रीमा विश्वकर्मा नेपाली सुन्दर मोडल अभिनेत्री विजय र टेलिभिजन पत्रकार हुन्। उनी मोडल र अभिनेत्रीको रूपमा नेपालभरि लोकप्रिय छिन्। यसका साथै रीमा नेपालको नम्बर एक गायन रियालिटी सो नेपाल आइडलमा देखा परेपछि अझै चर्चित भएकी छिन्। उनी यस फ्रेन्चाइज सोको पहिलो सिजनदेखि नै नेपाल आइडलमा होस्टका रूपमा काम गरिरहेकी छिन्। रीमाको जन्म 5 अगस्त 1979 बर्दिया जिल्लाको गुलेरिया भन्ने ठाउँमा भएको थियो। उनी एक सामान्य परिवारमा हुर्किएकी हुन्। रीमाले आफ्नो तल्लो माध्यमिक शिक्षा भाषारा माध्यमिक विद्यालयबाट गरेकी थिइन् भने नवरत्न माध्यमिक विद्यालयबाट उनले आफ्नो पढाइ पूरा गरेकी हुन्। अहिले उनले पिनाकल एकाडेमीमा मास कम्युनिकेसनमा स्नातक गरेकी छिन्। रीमाको करियर 12-13 वर्षको उमेरमा विजयको रूपमा सुरु भएको थियो। त्यस बेला उनी कक्षा 6-7 पढ्दै थिइन् होला। उनको पहिलो टेलिभिजन कार्यक्रम जडा जडाई थियो र उनी यस कार्यक्रमको होस्ट थिइन्। यो कार्यक्रम नेपाल टेलिभिजनमा प्रसारण गरिएको थियो। रीमा नेशनल टेलिभिजनमा पनि न्यूज कास्टरका रूपमा काम गर्थिन्। रीमा कुनै समयमा पत्रकारको रूपमा काम गर्थिन्। त्यो समयमा उनले धेरै निर्देशक तथा निर्माताहरूको अन्तर्वार्ता लिने गर्थिन्, जसका कारणले निर्देशक र निर्माताहरूसँग राम्रो सम्बन्ध बनाउन मद्दत गर्यो। यसै क्रममा उनका एक गायक साथीले म्युजिक भिडियोमा मोडलिङ गर्नका लागि प्रस्ताव राखे। उक्त प्रस्ताव स्वीकार गरेर रीमाले मोडलिङ गरिन्। उनको डेब्यू म्युजिक भिडियो क्रिस केसीद्वारा निर्मित जिन्दगी भर साथ दिन्छु भन्ने थियो। रीमाले यस भिडियो मार्फत दर्शकहरूको सकारात्मक प्रतिक्रिया पाइन्। उनले सन् 2011 म्युजिकल स्टोरी फिल्म सोरबाट नेपाली चलचित्र क्षेत्रमा मुख्य अभिनेत्रीको रूपमा प्रवेश गरेकी थिइन्। सन् 2011 रिलिज भएको यो चलचित्र MRS मुभी प्रालीको निर्माणमा प्रसन्न पौडेलले निर्देशन गरेका हुन्। उनले भिजा गर्ल, ऋतु लगायतका धेरै फिल्महरू गरिसकेकी छिन्। रीमाको व्यक्तिगत सम्बन्धको कुरा गर्नु पर्दा 2015 सेप्टेम्बरमा रोबर्ट विश्वकर्मासँग विवाह गरेकी थिइन्। रोबर्ट र रीमा बीच फेसबुकबाट सुरु भएको प्रेम सम्बन्ध विवाहमा परिणत भयो। सम्बन्ध विवाहमा परिणत भएको 2 वर्षपछि अचानक उनीहरू बीच सम्बन्ध विच्छेद भयो।